साइलेन्सर रिपेयर हुँदैछ। मास्टर सन्दीपले गराउँदैछ साइलेन्सर। साइलेन्सर कसरी रिपेयर हुन्छ अब तिमीलाई देखाउँछु म अब। यस्तो हुन्छ है यस्तो फाइबरहरू सब यस्तो हुन्छ फाइबर चाहिँ यस्तो हुन्छ होइन। सुरुमा सेतो सब सेतो यस्तो हुन्छ पछि डढेर। यो चाहिँ के हो त यो चाहिँ यो साइलेन्सरमा जाली छ यत्रो मफलर छ त जाली रहेछ त। डिबिकुलर भाँचेर त्यस्तो निक्लिख त चिया पो ल्याइदिनु मलाई चिया त पनि निस्क्यो ल। डिबिकुलर हो यो डिबिकुलर भाँच्यो भाँचे यो 2-3वटा बनाउनु पर्छ। यो पनि खोलेर के उठ्न क्या अहिले भित्र यस्तो हुन्छ। नाम सरीबाट आइसपुग्यो ढुक्क्यो भनेर आफू गर कि निकालिदिनु फाइबर त रहेछ त किन खोले त फाइबर छोडिदेऊ अब यो ल्याएपछि यही हाल्ने अब। दुईतिर काट्न पर्ने गरेको लास्टमा काट्न पर्यो नि। जाली भाँचेर यताबाट बिल्डिङ गरे खास यताबाट बिल्डिङ हुन्न कि यो जाली उतापट्टि बिल्डिङ हुन्छ अनि यो जाली यता खोक्रो हुन्छ यता पनि बिल्डिङ हाल्नु। त्यो चाहिँ यस्तो खोक्रो हुन्छ साइलेन्सरभित्र केही हुन्न यस्तै खोक्रो यही हो नि भित्र यहीले हो राम्रो आवाज आउने होइन। त्यही फाइबर राम्रो भयो भने आवाज राम्रो आउने। हिट पनि बाहिर कम हुन्छ। जति राम्रो फाइबर हुन्छ यता बाहिर साइलेन्सर हिट कम हुन्छ। ए यस्तो छ हालत। डिबी यहाँ छ तर यता डिबीको टुक्रा भाँचेर यहाँ बसेको। यो तपाईँको रिपिट त ल्याइदिउ त एक्स्ट्रा। रिपिट एक्स्ट्रा ल्याइदिनु हुन्छ र यार यो हालेको मात्र लिन्छु मैले 5000 रुपियाँ। ल है नयाँ फाइबर हालिदिँदैछ सन्दीपले। चिला हुन्छ के चिलाउँछ त नि हाल्नु न आइदिन्छु ल पक्कै अनि थाहा हुन्छ। के हाल्ने स्कुटी चलाउनु त फाइबर गइरहेछ कोचाइरहेछ भाइ के सन्दीपले। कति धेरै छ 1 केजी फाइबर। मस्त हुन्छ। अब यो हाल्न घाँडो हो कि यस्तो घाँडो चिज मलाई लगाएर हुन्छ यार। मालिक अरू के छ हालखबर? कामदाम व्यापार बट्टा के छ भन्ने कुरो क्या। फाइबर हाल्दैछ फाइबर यो चाहिँ फाइबर हो। हजुर केही छैन ल मालिक। होइन यो काटिन्छ कि त्यहाँभित्र कसैले थोरै काट्दै हाल्दै गर्छ यसरी काटिने चाहिँ पुग्छ। सर्भिसिङ गर्दा गर्दै लिएर गएको त्यही भएर होला। राम्रो हाल न यो सर्भिसिङ गर्न भित्र हालेको थियो फेरि अर्को स्कुटी छोडेर यो स्कुटी लिएर गएर फेरि
यो मोबिल त हाम्रै मोबिल हो त निकाल्दैन कुन साइडको हो यो कुन साइडको हो यो उता भर्नु पर्यो नि पहिला मन साह्रै छैन हुन्छ कि उल्टो हो कहाँ उल्टो हुन्छ र यो उल्टो होइन हदर ल्याउनु रेडी यो हजुर कुचिन्न र चाहिँ कुचिन्छ म कुचिन्छ यार म चाहिँ तिमीलाई के अरे साउन्ड सुनाउँछु होइन हिजो फाइबर फेरेको साउन्ड म सुनाउँछु हिजो चाहिँ एकदमै ढिलो भयो अनि त्यसपछि त्यही भएर अनि त्यो साउन्ड चाहिँ सुनाउन पाएन रात पऱ्यो त्यही भएर अहिले चाहिँ म सुनाउँछु कस्तो आवाज आउँछ फाइबर हालेपछि अहिले चाहिँ डिबी किलर हालेको छैन अहिले चाहिँ डिबी किलर हालेको छैन अब साउन्ड सुनाउँछु म अनि त्यसपछि म एन्ड गरिदिन्छु यो चाहिँ यही हो साउन्ड ल योपालि चाहिँ मैले आफूलाई देखाएको छैन सो यो अब चाहिँ अब सुन अब अब फेरि अर्को भ्लग आउँदैछ त्यसको लागि स्टे ट्युन गाइज ल सी यु इन माई नेक्स्ट भ्लग यही हो साउन्ड फाइबर हालेपछिको साउन्ड यही हो अनि डिभी चाहिँ अब हाल्नुपर्छ